देश संघीयतामा गइसके पश्चात स्थानीय तहको अधिकार क्षेत्र, भूमिका र जिम्मेवारी थप गरिएसँगै स्थानीय तहले आफ्नो स्रोत साधन आफैले जुटाई आफ्नो विकास आफैले गर्नुपर्दछ भन्ने अवधारणालाई मध्यनजर गर्दै यस गाउँपालिकाले आफ्नो क्षेत्रको सम्पूर्ण सामाजिक, आर्थिक, भौतिक, सांस्कृतिक, संस्थागत तथा विविध अन्य विकासमूलक कार्ययोजना र कार्यान्वयन आफैले गर्दै आइरहेको छ। संविधानले प्रदान गरेको अधिकारका आधारमा बनेका संघ, प्रदेश र स्थानीय सरकारहरू आफैमा त्यस्ता शक्तिशाली निकायहरू हुन् जसले संविधानको दायराभित्र रही पूर्ण स्वायत्तताका साथ काम गर्ने क्षमता राख्छन्। बलियो इच्छा शक्ति र दीर्घकालीन सोचयुक्त राजनीतिक नेतृत्वले 5 वर्षभित्र आफ्नो पालिकालाई साँच्चीकै नमुना बनाउन सक्ने अवसर पाएका छन्। यसै अवसरलाई चुनौती र मौका ठानी चन्द्रनगर गाउँपालिकाले पनि आफ्नो कार्यकुशलतालाई प्रस्तुत गर्न धेरै हदसम्म सफल भएको छ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारहरूलाई दिएका उल्लेखित अधिकारहरूलाई प्रयोग गरी यस गाउँपालिकाको सीमित स्रोत साधन तथा संघ र प्रदेशको अनुदानमा पहिलो 5 वर्षीय कार्यकालमा समग्र गाउँपालिकाको विकास कार्यहरूको वस्तुस्थिति झल्कने गरी यो वृत्तचित्र तयार गरिएको हो। सर्लाही जिल्ला स्थित चन्द्रनगर गाउँपालिकाको पूर्व र दक्षिण सीमामा ब्रह्मपुरी गाउँपालिका, पश्चिममा कविलासी नगरपालिका, उत्तरमा ईश्वरपुर नगरपालिकाको 4 किलाभित्र रहेको छ। 47.5 वर्ग किलोमिटर क्षेत्रफल भएको चन्द्रनगर गाउँपालिकामा 52 बिघाबाट परिचित सुन्दर र मनोरम नाडीतालको छेउमा गाउँपालिकाको कार्यालय रहेको छ। यो गाउँपालिका पूर्व पश्चिम लोकमार्गबाट 16 किलोमिटर दक्षिण र सदरमुकाम मलङ्गवाबाट 13 किलोमिटर उत्तरमा रहेको छ। यहाँका 80% जनता कृषिमा आधारित छन्। यहाँ समतल तथा उर्वर जमिन भएकोले कृषिलाई आधुनिक खेतीतर्फ लैजाने प्रचुर सम्भावना रहेको छ। यहाँका कृषकहरूले माछा पालनमा विशेष जोड दिएका छन् र प्राय कृषकहरूलाई माछा पालनमै व्यस्त देख्न सकिन्छ। नेपालका ठूला तालहरूमध्ये 52 बिघाको नाडीताल यसै गाउँपालिकामा रहेकोले यो गाउँपालिका पर्यटकीय क्षेत्रमा उन्मुख रहेको देखिन्छ। यो ठाउँ चन्द्र शमशेरको वीरता भएको ठाउँ भएकोले यसलाई चन्द्रनगर र हाल चन्द्रनगर गाउँपालिकाबाट परिचित छ। संघीयताको स्थापना भए पश्चात यो गाउँपालिका साविकको 4 गाविस बबरगञ्ज, मोहनपुर, किशनपुर र चन्द्रनगर मिली बनेको हो। मध्य प्रदेशमा अवस्थित चन्द्रनगर गाउँपालिकामा 7 वटा वडाहरू रहेका छन्। स्थानीय सरकारको 5 वर्षीय कार्यावधि अन्तर्गत यस चन्द्रनगर गाउँपालिकाद्वारा आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्मको विभिन्न चरणमा विभिन्न क्षेत्रका कुल 187 वटा आयोजनाहरू सम्पन्न भएको थियो, जसमध्ये वडा स्तरीय आयोजनाहरू 93 वटा, गाउँपालिका स्तरीय आयोजनाहरू 73 वटा र सशर्त तथा स्थानीय पूर्वाधारको आयोजनाहरू 21 वटा रहेका छन्। हाम्रो जति पनि यो राजस्व सम्बन्धी सबभन्दा फर्स्ट हामी राजस्व सम्बन्धी मा सूचना प्रविधि क्षेत्रमा काम गर्यो, जसमा चाहिँ हामीले मालपोत भयो, त्यस पछाडि आय लेखाहरू जति पनि वार्डहरूबाट सङ्कलन हुन्छ त्यो सबैलाई सफ्टवेयर किनेर सफ्टवेयरमा आधारित गरेर हामीले डिजिटल बनायो हैन, जसमा चाहिँ स्पेशल विद्युतीय माध्यमबाट चाहिँ हामीले काट्न स्टार्ट गर्यो। त्यस पछाडि नेक्स्ट स्टेप चाहिँ हाम्रो के भयो भनेदेखि यो जति पनि घटना दर्ता, व्यक्तिगत घटना दर्ताहरू भयो त्यो सबै अनलाइन थ्रू चाहिँ हामीले काम गरिरहेछौँ। शुरू में हम सब के 74 साल में जीतली तो उस साल में गली कुची के जे रहा छूटल फूटल तो गली कुची के हम सब ढलान न जाए वाला अवस्था तेज जगह पर हम सब वही बार ढलान कैली। एक बाद में धर्मशाला बनैली, एक बाद में मठ भी बनल, एक बाद में मस्जिद भी बनल, एक बाद में पुल भी बनल, एक बाद में पेंट रोगन भी मठ के भेल, एक बाद में सड़क जहाँ तहाँ टूट फूट रहे तो वहाँ भी मरम्मत
प्रधानमंत्री बेरोजगारी जे जन चलल है वैसे भी बनल सड़क शुरू साल में ये सब काम भेले। आर्थिक वर्ष चाहिँ 74-75 में चाहिँ हामीहरूको अब पालिकाबाट र वार्डबाट मिलाएर लगभग तपाईको 1 करोडको हाराहारीमा हाम्रो वार्डमा चाहिँ विकास निर्माणको कामहरू भएछ। त्यसमा चाहिँ अधिकांश 60% जति चाहिँ ढलानमा र बाँकी चाहिँ शिक्षा स्वास्थ्य र अरू चाहिँ यो सामुदायिक अब भवनहरू मदरसा यस्तै कामहरू भएछ। यी आयोजनाहरूका लागि वडाद्वारा विनियोजित रकम रुपैयाँ 7,64,50,000, गाउँपालिकाद्वारा विनियोजित रकम रुपैयाँ 15,29,76,000 र सशर्त स्थानीय पूर्वाधारमा विनियोजित रकम रुपैयाँ 5,10,31,642 गरी जम्मा रुपैयाँ 28,04,57,642 रहेको छ। सम्झौता भई कार्य सम्पन्न गरेर रुपैयाँ 18,96,89,436 भुक्तानी भइसकेको छ। मुख्य रूपमा सडक तथा यातायात क्षेत्रमा 15,857 मिटर सडक ढलान, 5,711 मिटर सडक कालो पत्रे, 421 मिटर पक्की नाला निर्माण, 16,289 मिटर सडक ग्रेभल तथा मर्मत सम्भार र 9 किलोमिटर सडक निर्माण गरिएको छ। त्यसैगरी 24 वटा पक्की कलभर्ट ह्युम पाइप निर्माण र झुलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। 34 वटा भवन तथा अपुरो धर्मशाला निर्माण, 22 वटा मठ मन्दिर तथा मदरसा निर्माण, 767 वटा कम्पाउन्ड वाल निर्माण, 4 वटा विद्यालय भवन निर्माण, 3 वटा स्वास्थ्य चौकी निर्माण र 37 वटा ह्यान्ड पाइप जडान गर्ने आयोजना रहेको छ। विभिन्न चरणमा सम्पन्न भएका आयोजनाहरूबाट चन्द्रनगर गाउँपालिकाको 1 देखि 7 वटै वडामा जम्मा 5500 घरधुरी लाभान्वित भएका छन्। अति विपन्न गरिब, दलित, मुस्लिम धर्मावलम्बीहरू लक्षित कार्यक्रमले उनीहरूको जीविकोपार्जनका साथै सशक्तिकरण भएको छ। वर्षायाममा आउने बाढी तथा विपदले जोखिममा रहेका समुदायलाई लक्षित गरी सम्पन्न सडक तथा कलभर्ट निर्माणका आयोजनाहरूले यातायातमा सहज भएको छ, जसले गर्दा 3000 देखि 3500 घरधुरी लाभान्वित भएका छन्। आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म यस चन्द्रनगर गाउँपालिकाको पुँजीगत खर्चतर्फ सडक ढलान तथा ग्रेभल माटो भर्ने कार्य सम्पन्न भएको छ। चन्द्रनगर गाउँपालिकाका 7 वडामा रहेका सडक ढलान, बाटो तथा कलभर्ट निर्माणका कार्यले गाउँवासीलाई यातायातमा सहज बनाएको छ। कृषकहरूले उत्पादन गरेको तरकारी तथा अन्न बालीहरू नजिकको बैलवास तथा लालबन्दी बजारसम्मको पहुँचमा सहजता भएको छ भने उनीहरूको बजारसम्म पहुँचले गर्दा जीविकोपार्जनमा अभिवृद्धि भएको छ। वर्षायामको अविरल वर्षाले गर्दा हुने हिलो र डुबानबाट धेरै हदसम्म यहाँका बासिन्दाले राहत महसुस गरेका छन्। गराटोलमा 12 लाख के ढलान भेलै, फिर दोबारा साल में भी वहाँ 16 लाख के ढलान गराटोल में भेलै। एक के बाद में वो राम जानकी मंदिर है, वहाँ 25 लाख के ढलान अपना ये पोखरिया जे बस्ती है ना, यही में 15 लाख के ढलान, 25 लाख के ढलान एगो करैली, 15 लाख के ढलान एगो करैली। चार वर्षको अवधिमा ढलान करिब 10 भन्दा बढी नि गलीमा सडकमा चाहिँ हामीले गलीमा ढलान गरेका छौँ। करिब यो अन्जादी 2000 मिटर जति हामीले ढलान सकिया छौँ। यसपालि पुरै ढलान सक्यो, गली कुची सबै, एउटा पनि थालको अवस्था छैन, रोड एकदम क्लियर। अब गलीमा मतलब आके त्यो रोड बनाउनलाई धेरै मतका समस्याहरू थियो हिँड्नलाई, त पहिलो सुरुमा हामीले त्यो ढलान गर्यौँ। त्यो पहिलेको अवस्थामा त अहिले पुरै त गर्न सकेका छैन, तर त्यही पनि मलाई लागिरहेछ कि हाम्रो यहाँ जति हुनुपर्ने त्यसमा चाहिँ हामी 75% जति गर्यौँ। मोटामोटी हाम्रो
चार टोल छ 2 नंबर वार्ड को बिरता बाजार, दोनबाड़ी टोल, गौचर बाजार, यो बबरगंज में सबै ढलान हामी 4.5 वर्ष का अवधि में गली गली ढलान कर दी। सब गांव सहुन में थाल रहा मालकुन जहाँ जहाँ जाइत रही तहाँ तहाँ सब गांव में गली में सब में ढलान भेलैया, सब ने बढ़िया से काम भेलैया, सब ने सोलार लगलैया, सब गली गली ढलान कर दिल कि एको गो रोड आ भुइयाँ न है। आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म धार्मिक मठ मन्दिर र धर्मशालाको निर्माण जस्ता कार्यहरू पुँजीगत खर्चद्वारा सम्पन्न भएको छ। हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा धार्मिक स्थलहरूको मर्मत सम्भार तथा निर्माण लगायत रङ्गरोगन गर्ने कार्यले धार्मिक सहिष्णुता कायम भएको छ। धार्मिक स्थलको सुरक्षा तथा पूजाआजा गर्न सहज वातावरण निर्माण भएको छ भने धर्मशाला निर्माणले गर्दा धार्मिक कार्य गर्न र बाह्य ऋषिमुनि पण्डित तथा आगन्तुकहरूलाई बसोबासका लागि सहज भएको छ। चन्द्रनगर वडा नम्बर 1 देखि 7 सम्म रहेका मठ मन्दिर, ब्रह्मस्थान, धर्मशाला मर्मत तथा निर्माणले यस चन्द्रनगर गाउँपालिकाका 4000 देखि 7000 घरधुरी लाभान्वित भएका छन्। भोला बाबा जे है न उनमें 7 लाख रुपया रही दिले, 7 लाख के काम भेली भोला बाबा में। राम जानकी मंदिर है, वहाँ राम जानकी मंदिर में मार्बल लगल 7 लाख रुपया के बजट वह में रही रखायल, सब मार्बल लगल। यही के बाद में कि गढ़ी माई है ना, गढ़ी माई के गेट 3 लाख रुपया रही रखले, वह में गेट निर्माण भेलै। इसके बाद महारानी जी के जो 15 लाख के देवाल चारों ओर से घेरा के में कि मरबा भी बनैली, उसमें मार्बल उर्बिल भी लगल, धर्मशाला भी बनल। एगो ये है, एगो मुसलमान टोल में भी धर्मशाला बनैली। मस्जिद के 18 लाख रुपया दिले रही ढलान, मस्जिद के निर्माण करैली। धर्मशाला पनि सबै क्लियर भयो, एउटा पनि पहिला थिएन। 5 जनाको बस्नको लागि पनि ठाउँ थिएन। ब्रह्म स्थान तपाईँको त्यो हिन्दूमा त्यो पनि लथालिथिक, त्यो ब्रह्म स्थानहरू पनि एकदम कम्पाउन्ड सेभ भयो। जैसे मुसर बस्तीमा भुइँया महाराज हुन्छ, भुइँया महाराज पनि हामीहरूले बनाइदियो। आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्म शिक्षा तथा स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकताका साथ अगाडि बढाइएको छ। शिक्षा क्षेत्रमा सुधारका लागि वडा नम्बर 1, 3, 6 र 7 का विद्यालयहरूको मर्मत सम्भार तथा भवन निर्माण गर्ने कार्य भएको छ। 4500 विद्यार्थी प्रत्यक्ष लाभान्वित भएका छन् भने शिक्षा क्षेत्रमा सुधार देखिन्छ। अति विपन्न, दलित र मुस्लिम समुदायका बालबालिकाहरूको लागि शिक्षामा पहुँच पुर्याउनका लागि विद्यालय भवन तथा मदरसा निर्माणका आयोजना सम्पन्न भएका छन्। यसपालि पनि यो 10+2 चालू गर्नको लागि मैले वार्डको ढोकाबाट 8 लाख रुपैयाँ राखेर 10+2 चालुको प्रक्रियामा मैले लागेको छु। शिक्षाको क्षेत्रमा यसले चाहिँ शिक्षित बेटी बालिक पुतौ भन्ने चाहिँ हाम्रो चन्द्रनगर गाउँपालिकाको एकदम स्पेशल प्रोग्राम हो, जसले चाहिँ बालबालिका जुन छोरीलाई यहाँनिर यो देहाततिर एउटा अलिक बेग्लै तरिकाले ट्रिट गर्ने तरिका छ। विशेष गरेर चाहिँ यो बाल विवाह एकदम छिटो भएको कारणले गर्दाखेरि यसलाई न्यूनीकरण गर्न र शिक्षामा छोरीको पहुँचलाई निरन्तरता दिनको लागि पुर्याउनको लागि यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण हुँदै पनि गइरहेको छ र यसले चाहिँ एकदम सकारात्मक परिणाम चाहिँ केही मात्रामा ल्याउँदैछ। यो भर्खरै स्टार्टिङ भएको प्रोग्राम हो अनि त्यो ड्याडी मम्मी पनि अलिक कन्सियसनेस भएर हैन यो एबर्सनहरूको प्रब्लम दाइजो प्रथाले जुन बर्डन दिइरहेको छ त्यसलाई पनि हामीले निर्मूलीकरण गर्नको लागि यो न्यूनीकरण गर्नको लागि यो कार्यक्रम लगाएको छौँ। यो पोलिटेक्निक इन्स्टिच्युट 2076 सालमा स्थापना भएको हो। यो के हो भने साझेदारीमा सञ्चालित छ। यसको सबै आर्थिक कारोबारदेखि लिएर सबै थोक के हो भने चन्द्रनगर गाउँपालिकाले गर्दै आइरहेको छ। सुरुमा के थियो भने सम्बन्धन अलि ढिलो हो, त्यो भएर हामीहरूले विद्यार्थी भर्ना गर्ने क्रममा अलि ढिलो पछि परेको कारणले गर्दाखेरि जम्मा यहाँ आइटी र सिभिल कार्यक्रम चलिरहेको छ। तीमध्ये सिभिलमा 2 जना मात्र विद्यार्थी थियो र आइटीमा 5 जना गरेर जम्मा पहिलो ब्याचमा हामीहरूको 7 जना विद्यार्थीहरू मात्र यहाँ भर्ना भयो। त्यसपछि दोस्रो वर्षमा आएर सिभिलमा 45 जना र आइटीमा 16 जना गरेर 61 जना विद्यार्थी भयो। त्यसै गरी अहिले तेस्रो वर्ष चलिरहेको छ। तेस्रो ब्याचमा के हो भने सिभिलमा 31 जना र आइटीमा 14 जना गरेर जम्मा 45 जना विद्यार्थी अहिले अध्ययनरत छ। जम्मा 33 जना विद्यार्थी हो र यसको सम्पूर्ण खर्च के हो भने गाउँपालिकाले अहिले गरिरहेको छ। सबै कारोबार के हो भने गाउँपालिकाको शिक्षा शाखाबाट यहाँ सम्पन्न भइरहेको छ।
चन्द्रनगर गाउँपालिकाका अधिकांश घर परिवारहरू कृषि क्षेत्रमा संलग्न रहेको हुँदा आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्ममा कृषि तथा सिंचाई कार्यक्रम अन्तर्गत कृषि सेवा केन्द्र भवन निर्माण, तटबन्ध निर्माण, किसानहरूलाई बिउ बिजन वितरण, मत्स्य पालन उत्पादन विकास कार्यक्रम जस्ता कार्य सम्पन्न भएको छ। उक्त कार्यक्रम अन्तर्गत बेरोजगार युवाहरू माछा पालन व्यवसायमा संलग्न भई रोजगार भएका छन् भने तटबन्ध निर्माणले यहाँका खेतीयोग्य जमिन सिंचित भएका छन्। अति विपन्न घरधुरीलाई बिउ बिजन वितरणले कृषि उत्पादनमा टेवा पुगेको छ। कृषि तथा सिंचाईका कार्यक्रमले 4500 देखि 5000 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। 2.5 करोड़ के पोल तार के ये भी विकास भेली कृषि के लिए जगह जगह पर हल के ट्रांसफार्मर भी हल तपाईँको कृषि भयो, कृषिमा पनि हामीहरू लगान गर्छु। गाउँपालिकाबाट पनि दिन्छ, वार्डबाट पनि दिन्छु। गहुँको बिछन, धानको बिछन, सागसब्जीको बिछन। अहिले त्यसमा पनि कम्पाउन्ड थिएन कृषि विकासमा, त्यो पनि कम्पाउन्ड अहिले घेराउँदैछ। किसानको लागि नामले जुकाको औषधि वितरण कार्यक्रम राख्छौँ। त्यस्तै हामी प्रत्येक सालमा 2 वडामा पशु स्वास्थ्य शिविर राख्छौँ। माछा पालन म यस्तै 7-8 वर्षदेखि गरिरहेको छु। लगभग 15 बिघा जति माछा पालन गरिरहेको छु। त्यसमा चाहिँ दिनुभएको अनुदान रकम यसबाट म चाहिँ लाभान्वित छु र यस्तै दिनुहुन्छ भन्ने आशा राखेछु र यस्तै दियो भने चाहिँ हामीहरूको काम गर्ने इच्छा र जागरुक चाहिँ किसानहरूमा बढ्छ। अहिले चाहिँ बाख्रा, भैँसी र हाँस पालन गर्दैछु। यो मेरो विचारमा चाहिँ अरू देशमा जानुभन्दा राम्रो म आफ्नै देशमा कुनै काम गरेर आफ्नो समाजलाई सुधार्ने र अरू गरिबहरूलाई काम दिने, रोजगार दिने भन्ने सोचमा लागेको छु। अनुदान पाएपछि अब खुसी पनि लाग्यो, व्यापार गर्ने चाहना पनि बढी भयो कि सरकारले पनि हामीलाई केही सुख सुविधाहरू दिने भएको छ। अनि गाई भैँसीहरूलाई पनि बढाए हैन, बाख्राहरू पनि बढाए। अब त्यो कन्डिसनले अब काम गर्दै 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 जाँदै आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्मको अवधिमा चन्द्रनगर गाउँपालिकाको पुँजीगत खर्चतर्फ भवन निर्माण तथा शौचालय निर्माणका कार्य सम्पन्न भएको छ। विभिन्न वडाका वडा कार्यालय मर्मत सम्भार तथा भवन निर्माण र सार्वजनिक स्थलमा शौचालय निर्माण तथा मर्मत सम्भारले वडाको दैनिक कार्य सहज भएको छ भने खुला दिशामुक्त क्षेत्र कायम गर्न शौचालय निर्माणले सहयोग गरेको छ। स्थानीयवासी तथा दलित र विपन्न परिवारलाई लक्षित गरी शौचालय निर्माण गरिएको छ। आर्थिक वर्ष 2076-77 र 77-78 को अवधिमा बेरोजगार युवालाई लक्षित गरी सिपमूलक तालिम दिई स्वरोजगार बनाउने कार्यक्रम सम्पन्न भएको छ। बेरोजगार रहेका युवाहरू तथा महिलालाई अगरबत्ती बनाउने तालिम, लाठी बनाउने तालिम, मोटरसाइकल मर्मत तालिम, क्रिस्टल माला बनाउने तालिम, मोबाइल मर्मत तालिम दिइएको छ। त्यसैगरी स्थानीय जनप्रतिनिधिहरूको नेतृत्व विकास, दलित समुदायको क्षमता विकास तालिमहरू पनि सम्पन्न गरिएको छ। सिपमूलक तालिम प्राप्त युवाहरू आफ्नै उद्यम व्यवसाय गरी आय आर्जन गरिरहेका छन्। फलस्वरूप परिवारको जीविकोपार्जनका लागि वैदेशिक रोजगारमा जानेको संख्या केही हदसम्म कम भएको छ। बेरोजगार युवाहरूलाई देशमै केही गर्ने, रोजगारी सृजना गर्ने अभिप्रायले यस्ता सिपमूलक तालिम तथा क्षमता अभिवृद्धिका कार्यक्रम वास्तवमै प्रशंसनीय रहेको छ। 217 जना युवाहरूको क्षमता विकास तथा उनीहरूलाई सिपमूलक तालिम प्रदान गरिएको हो। गाउँपालिका तालिम भी है 2 वर्ष पहले तो भी 20 आदमी के तालीम कैली, 20 आदमी पास भे गई तालीम में। अब ये अति सिलाई कटाई करी छे। यो चन्द्रनगर गाउँपालिकामा विकासको कामहरू यानी सबै क्षेत्रमा राम्रै भएछ। त्यो कृषिमा बिजुलीबत्ती कृषि विद्युतको काम भएछ। यातायातको चाहिँ रोडहरू ढलानदेखि लिएर कालो पत्थरसम्म हामीले हेरिरहेको छौँ। शिक्षामा त्यति लगानी छ, स्वास्थ्यमा त्यति लगानी छ। अरू गाउँपालिका नगरपालिकाको तुलनामा यो चन्द्रनगर गाउँपालिका हामीले अवलोकन गर्दाखेरि
त्यो राम्रै काम भएछ। 58 मुद्दा आए है, वही में हम सब 40-45 गो मुद्दा हमसे मिला पत्र पर पूछल पर सबको पठा देले छियै। 10-15 गो मुद्दा हम सब हमरा सबके निकाले न पड़े वाला मुद्दा सबके हम सब माथि निकाले पठा देले छियै। और हम सब क्षमता वृद्धि तालीम हम सब गौपालिका से दे रहल छियै मेल मिलाप के लागि। हमरा सबके मुद्दा बेसी आली धूल, लेन देन, जगह संबंधी, अथी पति पत्नी, अथी मजदूर हिंसा आयल रहलैया। त्यतिबेला वस्तुतः हाम्रो यो एउटा अरू वार्डबाट अरू वार्डमा जो अवस्था थिएन, बाटो थिएन, बाटो पनि त्यस्तै, शिक्षा स्वास्थ्य सबैको अलिकति नराम्रो खालको व्यवस्थित थिएन। त्यसकारण मैले 74 साल असोज 7 गते पदस्थापना भएपछि चन्द्र गाउँपालिकाको एकचोटि त हाम्रो के भयो, केही दिन लाग्यो चन्द्र गाउँपालिकाको सबै ठाउँमा घुमेर हेरेर सबै ठाउँमा के छ कहाँ छ अध्ययन गर्नको लागि केही न केही टाइम मलाई लाग्यो। त्यसपछि चन्द्र गाउँपालिका 74-75 देखि 77-78-78-79 सम्म प्रत्येक साल चन्द्र गाउँपालिका सुरुमा नै हामीहरू एउटा ठोट लेख्यो कि चन्द्र गाउँपालिकामा सानो सानो गाउँभित्रको रोड छ, त्यो गडी बस्तीको रोड हुन्छ, त्यसलाई व्यवस्थित गर्नको लागि पक्की सडक ढलान हामीहरू एउटा योजना ल्याए। त्यो योजना अहिले 78-79 सम्म सबै काम सम्पन्न भएर मोटामोटी हाम्रो 90 देखि 95% हाम्रो काम भइसकेछ, बाँकी छैन। तर चन्द्र गाउँपालिका अरू शिक्षा, स्वास्थ्य, कृषि सबैमा आफ्नो आफ्नो सेक्टरमा काम गरेछ। 1,80,00,000 को चिल्ड्रेन पार्क बनिरहेछ, त्यो हाम्रो अन्तिम अवस्थामा छ। चन्द्रनगर गाउँपालिकाले विभिन्न किसिमका बाधा अर्चन र कठिनाइका बावजुद पनि जुन किसिमको कार्यकुशलता प्रदर्शन गरेको छ त्यो वास्तवमा प्रशंसनीय र सराहनीय रहेको छ। यस गाउँपालिकाले आगामी दिनहरूमा पनि अझ बढी विकासका कार्यलाई निरन्तरता दिने र आफूलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्ने संकल्प लिएको छ। कुनै पनि विकासका लागि सरकारी निकाय मात्र नभएर स्थानीय जनता र अन्य सङ्घ संस्थाको पनि उत्तिकै योगदान र सहकार्य रहने गर्दछ। चन्द्रनगर गाउँपालिकाले जे जति साथ र सहयोग पाएको छ त्यसको लागि सबैमा आभार व्यक्त गर्दछ र आगामी दिनहरूमा पनि यसै गरी सबैको साथ र सहयोगको अपेक्षा गरेको छ।